ॐ श्रीगणेशाय नमः श्रीगुरवे नव श्रीस्वस्थानिदेव्यै नमः यं ब्रह्मा वरुनन्द्र रुद्रवरुतोस्त्वनन्ति दिव्ये स्थवे वेदे साङ्गपदकर्मोपरि सतिर्गायन्ति यं सा मगा ध्यान अवस्थित तदगते न मनसपसन्तीम योगिनो ए शांतम न विदुर सुरा सुरगणा देवाय तस्मै नमः श्रीमत्चंदन सरसुतो दलवपुसुक्लाम्बर मल्लिका माला लंकित कुंडल प्रवल सन्मुक्ता वली शोभिता सर्वज्ञानपुस्तकरा रुद्राक्षमालाधरा भगदेवी बदनं भजे वसतु मे त्रैलोक्यमाताक्षिरम् मकम करोति चाला पंगुम लघयते गिरी यम वंदे परमाननंदमाधव नमो भगवते तस्म व्यासाय मीतते दश यश प्रसाद वक्षा नारायण गथा નારાયણ નમસ્ક્રીત નરં નરોત્તમ દેવ સરહૃદી વ્યાસ તો જય મુદી अथ चतुर्थोध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हेस्ते पनि त्यसपछि कन्यादान लिने दिनाय र महादेव आउनुहोला भन्ने विचार गर्दै विष्णु दक्षको घर पुग्नुभयो उनले सम्पूर्ण सामग्री तयार गराइ अन्य विधान पुरा गरेर कन्यादान गर्न तयार भए उता महादेव दक्षको घर जान बिर्सेर बिस बाङ दतुरो खाई अचेत जस्तै भएर अनि विष्णुले अझसम्म महादेव आउनु भएन कन्यादानको बेला भइसक्यो आफ्नो हातमा थापौँ भने महादेवलाई हुँदैन अब के गरौँ भने व्याकुल हुन लागे उता महादेव अकस्मात झसक सम्झे कन्यादान दिने बेला आजै हो विष्णु पुगिसक्यो होलान् बेला पनि भयो होला यस्तो सम्झी तत्काल हाम्रो वृद्ध सन्यासीको रूप धारण गरी दक्षको नाम घर पुगित भिक्षा माग्ने मागे हे विष्णु म धेरै परबाट आइरहेको छु भोग लागिरहेछ पहिले मलाई भिक्षा नादी कन्यादान गरे लिने दिने दुबईलाई श्राप दिनेछु सन्यासी रूप महादेवको यस्ता वचन सुनि विष्णु भन्नुहुन्छ हे भिक्षु लगनको समय बित्न लाग्यो कन्यादान भइसकेपछि भिक्षा दिएर असन्तुष्ट गराउँला अहिलेमा बसेका ठाउँमा आइबस्छ भने आफू बसेका सिंहासनको छेउमा बसाउनु भयो र महादेव कस् कस्तो समयमा पुग्नुभयो भने बिरानीले सुनको कमण्डलीले धारा दक्ष प्रजापतिले सत्यदेवीको हात समाते विष्णुको हातमा सुम्पिन लागेको यस्तो समयमा पुग्नुभयो र विष्णुले आफ्नो मायाले ढाकेर न दक्ष प्रजापतिको आँखा छले सत्यदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनुभयो यहाँ त्यो देखेर दक्षले अत्यन्त दुखी भए विष्णुको मुखमा हेरे तिमी भारी कपटिरहेछौ तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सत्यदेवी यो अवस्थामा पर्न गए दक्षको यस्ता कुरा सुनेर पनि केही उत्तर नदी सन्यासी रूप महादेवसित विदा भई नैकुण्ठ गए त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने हे सती न पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन हामी छँदैछौँ तलाई दुःख हुन दिने छैनौ अहिले उसैसित जाऊ पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झे माधिक्का रहेछु बनी विखात गरी रुन लागिन् फेरि बिदाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ अब रुनु व्यर्थ छ जस्तो भए पनि माता पिताले दिएका मेरा स्वामी नै हुन् भनी धैर्य धारण गरिन् त्यसपछि सन्यासी रूप महादेवले सत्यदेवीतर्फ हेरेर भने हे श्री अब यहाँ बसेर के गर्ने आफ्नो घर जानुपर्दछ माता पितासित विदा मागेर जाउँ स्वामीको यस्तो आज्ञा सुनेर हाओस् भनी माता पिताको नगिज गएर हे माता पिता अब आज्ञा पाए म जाने थिएँ भनिन् र अनि दक्ष प्रजावतीले बिरानीले धैर्य धारण गरेर जाउँ भनी बिदा दिन सत्यदेवीले माता पितालाई प्रणाम गरी सन्यासी रूप महादेवको अगाडि लागेर हिँडिन् निकै पर पुगेपछि सन्यासीको रूप महादेव आज्ञा गर्नुहुन्छ हे प्रिय घरबाट कहिले बाहिर ननिक्सेकी सदा सुख्म पालिरहेकी अत्यन्त कोमल अङ्ग भए कि तिमीलाई परिश्रम पर हला सुस्त सुस्थ हिँड पतिको मधुर वचन सुनेर सत्यदेवी भन्न लागिन् हे स्वामी म त हिँड्न सक्दछु हजुरको वृद्ध अवस्था छ परिश्रम परला बिस्तार बिस्तारै हिँडी बग्योस् यस्तै किसिमका नै कुराहरू गर्दै गर्दै सत्यदेवीले आफ्ना स्वामीको वृद्धावस्था देखि यी वृद्ध अवस्थामा भएका म युवती मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण गर्ने हो कि भन्ने चिन्ता गर्दै छििन् पनि नछाडी पछि लागेर गइन् कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नको लागि कैलाशकै टाकुरामा एउटा खरको झुपटी उत्पन्न गरी हे स्त्री हाम्रो घर त्यहीँ हो आइपुग्यो भन्दै ऐन औँलाले देखाएर अनि अब तिम्रो घर पनि नजिकै आइपुग्यो भोक पनि लाग्यो होला न जे छ झिकेर खाऊ मलाई परिश्रम भयो एकछिन स सुत्छु भनी भाङ धत्रो खाई बाहिरै सुते सतीदेवीले त्यो खरको झुपडी देखि आफ्ना पिताको घर सम्झे कस्तो सुवर्णाको घर बसेकी मलाई यस्ता खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विष्काद गरी आँखाबाट आँसुका धारा बगाइन् फेरि मेरो कर्मैले यस्तै पारी ल्यायो के गरू भनी मन बुझाई पछ्यौराले आँसु पुछि घरभित्र र पसिन हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मार्त देखिन् अनि कुचोले माकुराको जालो फाली राम्रोसित बडालेर सफा पारिन् अनि स्वामी जागा हुनुभएमा के खाना दिने भनेर भण्डारमा हेर्न पुगिन् तर त्यहाँ केही बेला पार्न सकिन् र मनमा बिखाद गरी नाम महादेव सुतेको स्थानमा गई खुट कुटोडामुनि बसिरहन् चार दिन बितेपछि श्री महादेव जागा हुनुभयो र सत्यदेवीको मुखमा हेरी हे पापिनी स्त्री मलाई बाहिर एक्लै सुताई आफूभित्र सुतिस् त्यस्तो गरेर पनि के खा तलाई खानु पर्दैन थियो र के खाइस् कि खाए खाएकै खाएनस् खाए भन्दै आनेकौँ तलले रिसाउन लागेको देखि हसिलो मुख गरी स्वामीको मुखमा हेरी हे स्वामी हजुरलाई गहिरो निन्द्रा परेको देखि जागा गराउन सकेन म सुतेकी पनि छैन त्यहीँ बसेकी छु मैले त भण्डारमा जे भएको खाइसकेँ अब हजुर के खानुहुन्छ भनेन् सत्यदेवी कस्ति भने सधैँ सिंह श्रृङ्गारमा गरी रिसमा पनि रस पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाएर आन्तिन् सत्यदेवीले त्यहाँ भनेपछि त्यहाँ के थियो र खाइ हो करुणा मूर्ति शिवलाई अत्यन्त करुणा भयो हे र हे प्रिय हाम्रो घर यो होइन यो खरको भित्ता च्याथेर हेर त भन्नु र सत्यदेवी भन्दछिन् हे स्वामी भएको घर नासी नभएको ना घर कहाँ हेर्न जाउँ फेरि बनाउनु पर्यो हजुर वृद्ध म नारी जाति कसले देला। यस्तो सत्यदेवीको वचन सुनी श्री महादेव जुरुक्क उठेर खरको भित्तामा लातले हानी उज्जवल कैलाशको दर्शन दिनुभयो अनेक मणिमानिकाले जडिएको सुनै सुन्ने युक्त भएको यस्तो दिव्य महल देखेर सत्यदेवी प्रसन्न भई मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भन्ने विचार गरिन् र अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य स्वरूपको दर्शन दिन सत्यदेवीलाई चोकमा डाकेर लग्य अनि हे स्वामी स्त्री यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भनेर सत्यदेवीले तत्काल आज्ञा पालन गरिन् अनि महादेव पोतेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो अनि सत्यदेवीले मनमा आनन्द माने हर्षको आँसु भगाई म धन्य रहेछु जगदीश्वर श्री महादेव स्वामी भने फुलको माला पहिराई तिन पटक न प्रदक्षिणा गरी न पढ्न साष्टाङ्ग दण्डवत गरिन् त्यसपछि ती दुवै शिव शक्ति स्वर बले राधा भए इतिश्री स्कन्द पुरा निकेदार खण्डे माका मात्मे कुमार गस्ते संवादे श्रीस्वस्थानि वर्तकथायां सत्यदेवी विवाह वर्णनो नाम चतुर्यः हरे नमः ॐ श्रीगणेशाय नमः श्रीगुरवे नमः देवे नमः यं ब्रह्मा वरनेन्द्र रुद्रवरुतोस्तुनन्ति दिव्यैस्तवे वेदेशाङ्गपदकर्मोपरिशिर्गायन्ति यं सा मगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो येषान्तं न देवाय तस्मै नमः

मुखं करोति वा चालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमां वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय मीतते ते दशे एष प्रसादाद वक्ष्यामि नारायणगधामि मां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सहृदं व्यासं ततो जयमुदीरे